चिया श्रमिकहरूको 3 महिनाको बाँकी एरियर आगामी 6 मार्चभित्र भुक्तान नगरे 7 मार्चदेखि पक्का चिया बाहिर लान नदिने गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चेतावनी दिएको छ। यसै विषय लिएर आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले दार्जिलिङ टी एसोसिएसनलाई पत्रचार गरेको छ। यसबारे युनियनकी अध्यक्ष करुणा गुरुङले यहाँ एक पत्रकार सम्मेलनको आयोजना गर्दै दार्जिलिङ पहाडका चिया श्रमिकहरूको दैनिक रोजीमा 2018 जनवरी महिनादेखि 17.50 रुपियाँ वृद्धि भएको बताएकी छन्। तर दार्जिलिङ पहाडका अधिकांश चिया बगान मालिकहरूले चिया श्रमिकहरूलाई अप्रेल 2018 मात्रै यो बढेको पैसा अनुसार रोजी भुक्तान गरेको थियो। फलस्वरूप जनवरीदेखि मार्च 2018 वृद्धि दर अझैसम्म पनि श्रमिकहरूले पाउन सकेका छैनन्। यसैले युनियनले यो बाँकी एरियर आगामी 6 मार्चभित्र भुक्तान गरिसक्नुपर्ने माग गरेको छ। प्लान्टेसन लेबर युनियनको सभानेत्री श्रीमती करुणा गुरुङ, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। विगत दिनदेखि हामीहरूले चिया बगानको समस्या लिएर जुझिरहेको छौँ, लडाइँ गर्दैछौँ, आन्दोलन गर्दैछौँ, अनि विभिन्न प्रकारले डिपार्टमेन्टल विशेष गरेर पश्चिम बङ्गाल सरकारको लेबर मिनिस्टर धरीलाई लिएर अनि तपाईँको हाम्रो यहाँ जिटिए यहाँ पनि हुनुहुन्छ प्रशासन, उहाँहरूलाई पनि अनि जिएलसी एलसी सबैलाई पनि हामीले डेपुटेसन दिइसक्यौँ कि एरियरको भुक्तान चाँडोभन्दा चाँडो दिनुपर्छ भनेर। 19 लागिसक्यो, 18 तपाईँको हाम्रो रोज वृद्धि भएको, यो त मैले तपाईँलाई घाट्ने कुरो आएन, तर त्यो बढेको पैसा एरियर 18 दिइसक्नुपर्ने मालिकले अहिलेसम्म दिइसकेको छैन। साथसाथै पिएफ डिपोजिट गरेको छैन बन्साल कम्पनीले, करोड नागिसक्यो, 2 करोड पनि एभब भइसक्यो होला। त यो विषयमा हामीहरूले जुन दिनुपर्ने मेमोरेन्डम सबै जग्गा दिइसक्यौँ, यहाँनेरि आइटिआई डिडिटिए सबैलाई डिपार्टमेन्ट कसैलाई पनि नछोडेर लेबर कमिसनरहरूलाई लिएर माथिल्लो तहको मन्त्री महोदयहरूलाई पनि हामीले दिनुपर्ने दियौँ। तर आजको दिनसम्म कतैबाट पनि कुनै प्रकारको राम्रो प्रकारको हामीले फैसला पाएको छैनौँ। त्यसर्थ यो मार्च 6 तारिकभित्र हामीले एरियर पनि पायौँ अनि बगानको सबै कुरोको लागि उहाँहरूले स्पष्ट रूपले हाम्रो मागहरूप्रति बस्न चाहन्छ भने त्यसको लागि हामी तयार छौँ। यदि 6 तारिकभित्र यदि दिँदैन भने, बगानहरूले नदिएको बगानहरूले दिँदैन भने हामी 7 तारिकदेखि डिस्प्याच रोकिदिन्छौँ, हामी लान दिँदैनौँ चियापत्ती। यो हाम्रो एउटा मूल मुद्दा तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ के छ भने तपाईँको प्राय आइटिए एसोसिएसन पढ्ने प्राय गार्डनले मोटामोटी दिइसक्यो यो 17.50 एरियर जुन भएर बसेको थियो, र 18% स्टाफ सब स्टाफहरूको थियो। यो प्राय गुड्री कम्पनी अनि यो आइटिएमा जुन चाहिँ एसोसिएसनमा छ यिनीहरूले दिइसक्यो, र डिटिए पनि मोटामोटी अब लास्ट तपाईँले यो दिवालीको मुखमा अम्बटिया बन्सेल कम्पनीको हो, अम्बटियाले अब फर्स्टमा त्यहाँ अलिकति त्यो प्रेस्टिज इस्यु भएकोले गर्दा त्यहाँ कस्तो प्रकारले उसले लिनाहरू दियो, र अब अम्बटिया पनि बन्सलको भएकोले गर्दा त्यहाँ दियो, र डिटिए पनि अरू पनि इन्डिभिजुअल गार्डनहरू कतिवटा छ डिटिए एसोसिएसनमा, उनीहरूले पनि मोटामोटी दियो। जस्तै लप्चूको हिजो अस्ति हामी गएर त्यहाँनिर बस्यौँ अनि म्यानेजमेन्ट मालिकसँग बस्दाखेरि लप्चूको पनि इमिडिएटली 15 जनवरीभित्रमा उनीहरूले पनि क्लियर गरिदियो। र अब यस्तो डिटिएमा एसोसिएसनभित्र हुने ठुल्ठुलो कम्पनी चाहिँ 2 हो, एउटा चामुङ टी एपुलिया अनि अर्को हुन्छ सञ्जय बन्सलको यो बन्सल टिम जस्तो, यो 2 ठुल्ठुलो कम्पनीहरूले चाहिँ अहिलेसम्म एकदमै अब यिनीहरूको कस्तो भने एकदम हेलचेक राख्यो, यहाँको कुनै पनि लेबर एसोसिएसनहरूलाई यिनीहरूले त्यति महत्त्व दिएको छैन। अब कारण किन हो हामी त जान्दैनौँ, र पनि हाम्रो पहल चाहिँ के छ भने हामीले मलाई घटक लेबर मिनिस्टर उहाँलाई पनि हामीले चिठी यो 3-2 पठाइसकेको छौँ यो एडेड विषय लिएर, अनि पिएफको
र आज पनि हामीले एउटा चिठी पठाएको छौँ एडेड विषय लिएर अनि पिएफको पनि, अनि लास्ट विक हामीले एउटा पिएफ कमिसनर दार्जिलिङ पिएफ कमिसनर हामीले यो देख्छौँ तपाईँको के अरे पिएफको जस्तै बन्सल ग्रुपमा कुनै पनि टी गार्डनमा पिएफ एकदमै डिफल्ट हो, यिनीहरूको एउटै पनि यिनीहरूको पिएफ डिपोजिट नभएकोले गर्दा असुविधा त्यहाँ भइरहेको छ। रिटायर बस्नु सक्ने जो रिटायरको टाइम पुगिसकेको छ जस्तो 58 नागेर पनि तपाईँको 61 पुगिसक्यो, उनीहरू अझैसम्म पनि कमानमा हिँडिरहेको छ र उनीहरूलाई कमानमा कहिलेसम्म हिँडाउँछ, जबसम्म यो पिएफ क्लियर हुँदैन तबसम्म उनीहरू हिँडि बस्नुपर्छ। किनभने पिएफै क्लियर भएको छैन भने ग्रेच्युटी एक्ट मुताबिक जब रिटायर राख्छ आफ्टर 45 डेज ग्रेच्युटी पाउनु पऱ्यो र ग्रेच्युटी पाइसकेपछि उहाँले पिएफ क्लेम गर्छ नि, जब पिएफमा पैसा डिपोजिट छैन भने त्यसको कारणले गर्दा उहाँहरूले ग्रेच्युटी राख्न सकेको छैन। त्यसले गर्दा यो बन्सल ग्रुपमा धेरै यो छ जहाँ चाहिँ हामीले रिटायर हुने मान्छेलाई राख्न सकेको छौँ अनि रिप्लेसमेन्टमा हामी कोही दिन सकेको छैनौँ, यस्तो बहुत प्रमोसनमा डिस्टर्ब भएर गइरहेको छ, अहिलेसम्म प्रमोसन कुनै हेरेको छैन र यो सबै कुरो चाहिँ पिएफले गर्दा र हामीले स्ट्रिक्टली एउटा लेटर दिएको छौँ पिएफ कमिसनरलाई र उहाँले लास्ट विक फ्राइडे हाम्रो चुङचुङमा थर्सडे भएको थियो अनि फ्राइडेको दिन चाहिँ सायद पिएफ कमिसनरले उयो दिएको थियो तपाईँको एफआइआर गरेको छ सञ्जय बन्सलको नाममा अनि प्रायः प्रायः कम्पनीजहरूको नाममा जुन जुन गार्डनको पिएफ डिपोजिट छैन उहाँहरूको नाममा गरेको छ एफआइआर, र अब लास्ट फ्राइडेसम्म चाहिँ सञ्जय बन्सलको लास्ट थियो अनि त्यो चाहिँ हामीले गऱ्यौँ भन्ने रिपोर्ट चाहिँ हामी समक्ष आयो। तर अब यो रिपोर्ट गरेर मात्रै पनि हुँदैन, उहाँहरूले एउटा कानुनी एउटा एक्सन लिनुपर्छ किनभने हामीलाई चाँडोभन्दा चाँडो ती लेबरहरूको विशेष चाहिँ पिएफ अरू बेनिफिट्सहरू त हुँदै जान्छ बिस्तारै बिस्तारै अघि पछि, र यो प्रोभिडेन्ट फन्ड जस्तोमा पनि अब डबल सेयर त कुरै जाओस् सिङ्गल सेयरको लेबरबाट उठाएको पैसा पनि कम्पनीले डिपोजिट गरेको छैन, त्यसले गर्दाखेरि यसको चाहिँ हामी एकदमै विरोध जनाउँछौँ मालिकहरूलाई र हामीले लेटरमा साफ साफ लेखेको छौँ र एरियरको चाहिँ 6 मार्चसम्म हामीले टाइम दिएको छौँ, यदि 6 मार्चसम्म पनि उहाँहरूले तोकिएको जुन चाहिँ 17 रुपियाँ 8 अनाको अनि 18% स्टाफ सब स्टाफको एरियर भएर जुन चाहिँ 3 महिनाको बसेपछि त्यो पैसा दिँदैन भने चाहिँ हामी टोटल्ली 7 तारिखदेखि उता चाहिँ अहिले फर्स्ट क्लास हो, यति बेला मालिकहरूलाई अलिक झिझाउने टाइम पनि यति बेला हो, त्यसले गर्दा सबै दार्जिलिङ जिटिए क्षेत्रभित्र पर्ने सम्पूर्ण टी गार्डन गोर्खा जनमुक्ति मोर्चाको भारतीय सङ्गठन मात्र नभएर अरू अरू ट्रेड युनियनहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ हामी सबै एउटै जग्गामा आएर यो लेबरहरूको सहुलियत विषयमा अनि यो विशेष गरी पिएफ एरियरको विषयमा सबैजना एउटै जग्गामा आइदिने अनुरोध गर्दै, 6 देखि उता यदि मालिकहरूले यो एरियर दिँदैन भने 7 देखि जुन चाहिँ हाम्रो जिडी भेल्युको प्रोग्राम छ पुरै बनिएको चियालाई फ्याक्ट्रीदेखि बाहिर लान नदिने, यो कार्यक्रममा सम्पूर्ण ट्रेड युनियन जिटिए क्षेत्रभित्रको ट्रेड युनियनहरूले हामीलाई समर्थन गरिदिनुहुन्छ भन्ने आशा राख्दै र जति पनि हाम्रो युनिट लेभलको प्रतिनिधिहरू छ उहाँलाई पनि हामी यहाँबाट यो अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो आफ्नो गार्डन म्यानेजरहरूलाई अहिले नै लिखित रूपमा दिएर तपाईँहरूले पनि यो 6 तारिकदेखि उता जुन चाहिँ हाम्रो डिस्प्याच रोक्ने आन्दोलन छ यसमा सहभागिता बनिदिनुहुन्छ भन्ने आशा राख्दै यो हाम्रो लेबरहरूको माग चाँडै नै पुरा होस् भन्ने खातिर हामीले यो आज प्रेस मार्फत तपाईँहरूलाई बताइरहेको छु र सबैको सहयोगमा यो आन्दोलन सफल पारौँ भन्दै तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।